त्यसले ओलीजीमा पनि चरम राजनीतिक अवसरवाद देखिन्छ। माधव नेपाल ओलीले जुन काम गर्नुभएको छ त्यो कम्प्लिटली अलोकतान्त्रिक छ। मैले ओली ठिक भने होइन, भने जस्तो पद पाउने हो भने यो सबै केही पनि होइन। माधव नेपालको स्वार्थ चाहिँ के छ नि? पार्टी अध्यक्ष या प्रधानमन्त्री। ओलीजीलाई फालेर देउबाजी आउँदैमा, देउबाजीलाई फालेर फलानाजी आउँदैमा अब समस्याको समाधान हुँदैन। यो काङ्ग्रेस त काङ्ग्रेसै रहेन, यो वामपन्थीहरू र काङ्ग्रेसको बिचको बा काङ्ग्रेस भयो। अब साँच्चै नै हामीले गर्न नसक्ने रहेछौँ, हामी असक्षम नै भइसकेछौँ। अब हामीबाट यो मुलुकले पार पाउँदैन भन्ने आत्मबोध पनि हो। तर खालि मैले ओलीजीलाई संसद विघटनमा साथ दिएको किन हो भने यस किसिमको राजनीतिक अस्तव्यस्तताको समाधान संसद पुनर्स्थापना गरेर हुँदैन, निर्वाचनमै जानुपर्छ। अहिलेको संसद पुनर्स्थापना होस् भन्नुको अर्थ के हो भने यिनैले भ्रष्टाचार गरून्, यिनै जोडाजोडी कन्टिन्यू हुन्, यही व्यतिथि कन्टिन्यू होस् भन्ने हो। त्यसले म त्यो पक्षमा छैन, त्यसले मैले विघटनको पक्षमा म उभिएको। अहिले पनि विघटनकै पक्षमा हुनुपर्छ। म अहिले पनि विघटनको पक्षमा छु। मुलुकमाथि धावा बलिएको छ, यो राष्ट्रियतामाथिकै धावा हामी लाग्छौँ। किनकि हामीले जुन कुरामा हामीले कमिटमेन्ट गरेका छौँ, जुन कुरामा हामी लागेका छौँ, हामी सधैँ लागेका छौँ। वामदेव त आज आउँछन्, भोलि जान्छन्, पर्सि जान्छन्। वामदेवको न कुनै सैद्धान्तिक धरातल छ, न कुनै राजनैतिक प्रतिबद्धता छ, न कुनै राजनैतिक हाइट छ। वामदेवको भूमिकाको मलाई कुनै महत्त्व नै लाग्दैन। डाक्टर स्वागत छ एकता टिभी नेपालमा। धन्यवाद सन्तोषजी। आराम हुनुहुन्छ? ठिक छु, ठिक छु हजुर। अहिले संसदको सर्वोच्चका कुरा भइरहेछ, हजुरलाई थाहा छँदैछ। पुनर्स्थापना हुने हो कि होइन भन्ने कुरा, चुनावको कुरा गरिएको छ। पहिलोपटक काम गर्नै नपाएर मैले संसद विघटन गरेँ भनेर ओलीले भन्दा फेरि पुनर्स्थापना भयो। त्यसपछि मन्त्रीहरू विस्तारित मन्त्री परिषद गरेको लागि सबै सर्वोच्चले खारेज गरिदियो। अहिले 4-5 जना मन्त्रीको हिसाबमा पनि चलिरहेको छ देश। अब हुन्छ चाहिँ के, यो के भइरहेछ? ओलीजीले के गर्नुभएको हो? यसरी देश चल्छ त? यसरी त देश चल्दैन। अब 5 जना मन्त्रीमा आउने कुरा त ओलीजीले गरेको भन्दा अदालतको निर्णयले भएको हो। त्यसमा ओलीजीको चाहना त ठुलै मन्त्रीमण्डल बनाउनु भएको थियो नि उहाँले त। पुरै थियो। उहाँले त राजेन्द्र महतो जस्ता मान्छेलाई पनि राख्नु भएको थियो, जो स्वयं जसको विषयमा उनले नागरिकता लिएपछि उनका बाबु नेपाली नागरिक बनेको भन्ने कुरा त सार्वजनिक रूपमा आएको छ। उनीले जसरी नागरिकता लिए त्यो नै छानबिन हुनुपर्छ भन्ने कुरा आइराखेको छ। अहिले पनि होइन, आइराखेको छ नि। र राजेन्द्र महतो त हिजोको जब नेपाल र इन्डियाको बिचको बोर्डर बन्द गरियो, त्यो अवस्था बोर्डर बन्द गर्ने नै व्यक्ति हुन्। नेपाललाई हामी टुक्र्याउँछौँ भन्ने व्यक्ति नै हुन्। र अहिले आएर पनि त उनले एउटा विभाजनको राजनीतिको खाका त उनले मन्त्री भएकै दिन उनले अगाडि सारे। यी सबै कुराले गर्दाखेरि ओलीजीले जस्ता व्यक्तिहरूलाई मन्त्रीमण्डलमा ल्याउनु भयो, उहाँले जसरी भ्रष्टाचारीहरूलाई संरक्षण गरिरहनु भएको छ, जसरी मुलुकका समस्या समाधान गर्न सक्नु भएको छैन, चुचे नक्साको सट्टा बुचे नक्सा छाप्न थालिसक्नुभयो। त्यसले ओलीजीमा पनि चरम राजनीतिक अवसरवाद देखिन्छ। तर खालि मैले ओलीजीलाई संसद विघटनमा साथ दिएको किन हो भने यस किसिमको राजनीतिक अस्तव्यस्तताको समाधान संसद पुनर्स्थापना गरेर हुँदैन, निर्वाचनमै जानुपर्छ। निर्वाचनमै जानुपर्छ। त्यसका 2-3वटा फाइदा छन्। एउटा फाइदा, जो भ्रष्टाचारी छन् उनीहरूलाई हराउँ भनेर पिपलुकामा जान पाइयो। दोस्रो, अहिलेको संसद जोडाजोडीको संसद हो, यस्तो जोडाजोडीको संसद नबनाऊ भनेर जान पाइयो। दोस्रो। तेस्रो, यो एमसिसी पास गर्न लागिरहेको संसदलाई हराउँ, यिनीहरूलाई एमसिसी पास नगराउँ भनेर जान पाइयो। तेस्रो। चौथो कुरा चाहिँ यो राजनीतिक रूपमा मुलुकलाई यस्तो असफल बनाउने, सत्ताको मोहमा चुर्लुम्म डुब्ने यी नेताहरूले इभन कोभिडको दौरानमा समेत भ्रष्टाचार भयो, कमिसनका नाममा भ्याक्सिन आएन, यस्ता मानिसहरूलाई सत्ताबाट हटाउँ, राजनीतिबाट सफाइ गरौँ भनेर पिपलुकामा त जान पाइन्थ्यो नि। त्यसैले अहिलेको संसद पुनर्स्थापना होस् भन्नुको अर्थ के हो भने यिनैले भ्रष्टाचार गरून्, यिनै जोडाजोडी कन्टिन्यू हुन्, यही व्यतिथि कन्टिन्यू होस् भन्ने हो। त्यसले म त्यो पक्षमा छैन, त्यसले मैले विघटनको पक्षमा म उभिएको। अहिले पनि विघटनकै पक्षमा हुनुपर्छ। म अहिले पनि विघटनको पक्षमा छु, होइन। तर कुरा के हो भनेदेखि यसको अर्थ ओलीजीलाई मैले साथ दिएको होइन। ओलीजीको राजनैतिक रूपमा जुन आलोचना मैले गरेको छु त्यति आलोचना त कसले गरे होला र। त्यसैले ओलीजीलाई फालेर देउबाजी आउँदैमा, देउबाजीलाई फालेर फलानाजी आउँदैमा अब समस्याको समाधान हुँदैन। अबको समस्याको समाधान भनेको यो सिस्टमिक चेन्ज नै हो। चुनावै हो त्यसको लागि। चुनावमा जानु पर्यो या सिस्टमलाई नै चेन्ज गर्नु पर्यो। तपाईँले भन्न खोजेका व्यक्तिहरू अगाडि सार्दा अबको चुनावमा आउने सम्भावना कति छ त? अब समय त अहिले मुङ्सिर नभए पनि 1 वर्षमा त हुन्छ, 1.5 वर्षमा त हुन्छ। अब यो 1-1.5 वर्षमा चुनाव हुँदाखेरि हामीलाई पनि समय हुन्छ तयारी गर्ने। त्यसैले आउँदो चुनाव उहाँहरूको लागि धेरै नै कठिन हुन्छ, किनकि उहाँहरू सबैका विरुद्धमा भ्रष्टाचारका प्रमाण छन्,
उहाँहरू सबैका विरुद्धमा राष्ट्रघाती क्रियाकलापका प्रमाण छन्। उहाँहरू सबै विदेशीबाट सञ्चालित हुनुहुँदो रहेछ भन्ने कुरो त उहाँहरू आफैले बक्नु भएको छ, आफैले एकअर्कालाई आरोप लाउनु भएको छ। अब उहाँहरूको बाँकी के छ? उहाँहरूले यो मुलुकको नेतृत्व गर्नुपर्छ भन्ने त्यो तर्क केमा आधारित छ? कहीँ पनि आधारित छ। यही समयमा नागरिकता अध्यादेशदेखि लिएर एमसिसीदेखि लिएर गिटी बालुवादेखि लिएर कुरा गर्दै गर्दा अहिले पनि काली गण्डकीको परियोजनालाई अगाडि सारिएको छ। हजुर, यो कुरामा त के कसरी अगाडि बढ्ने? किन यसो गरेछ त केपीले? यसले के गर्छ? हो, नागरिकताको विषय हामीले नै गएर अदालतमा गएर रोक्यौँ। त्यसमा नेपालका लागि नेपालीको भूमिका महत्त्वपूर्ण छ। हामीले चुरेको यो बालुवा, इँटा, गिटीको कुरा पनि हामीले रोक्यौँ। त्यसमा नेपालका लागि नेपालले नै अग्रसरता लियो। अहिले कालीगण्डीको कुरोमा नै हामी अदालतमा गएका छौँ। अब अदालतले रोक्छ रोक्दैन त्यो त अदालतको कुरा हो, तर यसमा भोलि नै बहस छ। देशलाई चाहिँ फाइदा हुने काम गरेको भन्छ सरकारले, हजुर चाहिँ किन जानुहुन्छ रोक्न? अब कालीगण्डकीको एउटा विषय कस्तो छ भने कालीगण्डकी सदियौँदेखि, शताब्दीौँदेखि, वास्तवमा अझ कालीगण्डकीको बारेमा कति भनिन्छ भने यो जुन हिमालको निर्माण भएको छ नि, हिमालको निर्माण हुनुभन्दा अगाडिदेखि कालीगण्डकी यहाँ त्यही रूपमा बगेको छन् भन्ने कुरा यसका इतिहासविदहरूले, भूगर्भविदहरूले बताउँछन्। र दुनियाँमा कालीगण्डकी मात्रै एउटा यस्तो नदी हुन् जहाँ विभिन्न किसिमका अमूल्य पदार्थहरू पाइन्छन्, शालिग्राम लगायतका विभिन्न कुराहरू पाइन्छन्। अब शालिग्राम तपाईँले दुनियाँमा अरू कुनै पनि नदीमा देख्नुहुन्न। यो कि त समुद्रको सतहभित्र हुन्छ कि कालीगण्डकी नदीमा मात्रै छ। त्यो कालीगण्डकी नदीमा त्यो सिधै आजको भोलि नै बन्ने होइन। यो त सदियौँ लाग्छ यो बन्नका लागि। र जब तपाईँ कालीगण्डकीको कोर्स बहावलाई परिवर्तन गर्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँ थोरै मात्रै पानी राखेर त्यसको सबै पानी अन्त लिएर जानुहुन्छ, त्यो कालीगण्डकीको सिङ्गो इतिहास, शालिग्राम बन्ने जुन सिङ्गो प्रक्रिया छ, भौगोलिक प्रक्रिया छ, त्यो सबै अवरुद्ध हुन्छ, पुरै बन्द हुनसक्छ। पुरै बन्द हुन्छ। किन शालिग्राम आजको भोलि 100 वर्षमा, 50 वर्षमा बन्ने होइन। यो बन्न त लामो समय लाग्छ, हजारौँ हजार वर्ष लाग्छ, 50,000 वर्ष लाग्छ। अनि त्यो किन बन्छ भन्दा त्यहाँको त्यही पानी, त्यहाँको त्यही वातावरण, त्यहाँको त्यही इकोलोजी, त्यो कारणले बन्छ। त्यो सबै कुरालाई हामीले कमजोर बनाएपछि त्यो शालिग्रामको गाथा, इतिहास, महिमा सिद्ध्याउने काम भयो। अब शालिग्राम किन महत्त्वपूर्ण छ भने कुनै पनि हिन्दू, बुद्ध धर्मावलम्बी, इभन किराँत धर्मावलम्बीहरूले हामी शालिग्रामलाई पूजा गरेर मात्रै कार्यहरू सुरु गर्छौँ। पूजा गर्नुपर्छ भन्ने जरुरी छैन, कसैले पूजा नगरे पनि संस्कार हो हैन। तर जब हामी आफ्नो परम्परा, संस्कार र धर्मको कुरा गर्छौँ तब कुनै पनि मन्दिरमा शालिग्राम हुन्छ, शालिग्रामको पूजा गरिन्छ। किनकि शालिग्रामलाई विष्णुको एउटा अवतारको रूपमा लिइन्छ, विष्णुको प्रतीकको रूपमा लिइन्छ। र विष्णु भगवानलाई पूजा गरे जस्तो शालिग्रामलाई पूजा गर्नु भनेको विष्णु भगवानलाई पूजा गर्नु। हामी सबैले आफ्ना घरमा शालिग्राम राख्छौँ। किन राख्छौँ भने शालिग्राम राख्दाखेरि चाहिँ सबै किसिमका दोषहरूबाट मुक्त हुन्छ। त्यो घरमा चाहिँ ईश्वरले वास गर्छन्, ईश्वरको आशीर्वाद हुन्छ भनेर हामी शालिग्राम राख्छौँ र पूजा गर्छौँ। त्यसले यो एउटा जुन धार्मिक हिसाब किताबले पनि शालिग्रामलाई मास्ने मात्रै, कालीगण्डकीको तल त्रिवेणी घाटका कुरा छुट्टै छन्। फेरि यसको त त्यसले पार्ने असर त बहुत ठुलो असर छ। वातावरणीय रूपमा के असर पर्छ, सामाजिक रूपमा के असर पर्छ, यी थुप्रै कुराहरू त छँदैछन्। यी सबै कुराको सरकारले कुनै अध्ययनै गरेको छैन। थाहा नपाएर हो र अथवा चाहिँ किन यसो गर्दैछ? अब यसको पछाडिको एउटै कारण के छ भने तपाईँले जब ठुल्ठुलो प्रोजेक्ट बनाउनुहुन्छ नि, तपाईँ सरकारमा भइसकेपछि त्यो प्रोजेक्ट कसले पाउँछ? तपाईँका कार्यकर्ताले पाउँछन्, तपाईँसँग नजिक भएका मान्छेले पाउँछन्। अनि इलेक्सनको मुखमा आएपछि सरकारले यस्तो गर्छ फेरि। अनि तपाईँले त्यो कालीगण्डकीको प्रोजेक्ट तपाईँका मान्छेलाई दिनुभयो भने त्यो त खरबौँको प्रोजेक्ट छ। अनि त्यो दिइसके पछाडि त तपाईँले ठुलो कमिसन पाउनुहुन्छ। यो खेल भनेको कमिसनको खेल हो। आफूलाई पैसा पाउनका लागि, आफूले कमिसन पाउनका लागि मुलुकलाई नै बेचिदिने, मुलुकको एउटा भौगोलिक अवस्थितिलाई नै परिवर्तन गर्ने, नदीनाला नै परिवर्तन गरिदिने, वातावरण नै परिवर्तन गर्ने, यस्तो किसिमको सोचाइ कसरी राख्न सक्या हो?
राजनीतिक रूपमा मात्रै गलत होइन, यो सामाजिक रूपमा, वातावरणीय रूपमा, आर्थिक रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा, सभ्यताको रूपमा कालीगण्डकी धर्मको कुरा मात्रै छैन, यो एउटा सभ्यता हो। त्यो सिङ्गो सभ्यतालाई नै एउटा चुनौती दिने काम भयो। पानीको जरुरी हुँदाखेरि त्यो ठाउँमा पानी पुर्याउनको लागि जस्तो बुटवलमा सिँचाइ गर्नु पऱ्यो, रूपन्देहीमा सिँचाइ गर्नु पऱ्यो, त्रिशुलीबाट पनि लान सकिएला, अन्य नदीहरू पनि होला, विभिन्न ठाउँबाट लान नसकिने कुरा छैन। अब त्यो कस्ट इफेक्टिभ त्यो कालीगण्डकीभन्दा अन्त्यबाट लाँदाखेरि कस्ट इफेक्टिभ पनि छ। ती सबै विकल्पहरूलाई चाहिँ सरकारले नहेर्ने, नसोच्ने, अनि कालीगण्डकीमाथि नै जो धार्मिक रूपमा, सभ्यताको रूपमा बेसी संवेदनशील छ त्यस्ता ठाउँहरूमाथि नै सरकारको आँखा जाने, आँखा गाड्ने र आफ्ना कार्यकर्तालाई पालेर पोसेर अनि त्यसबाट आफूले कमिसन लिएर चुनावमा जुन किसिमको एउटा खेल खेल्ने जुन षड्यन्त्रात्मक किसिमले मुलुकमाथि धावा बोलिएको छ, यो राष्ट्रियतामाथिकै धावा। भारतसँग फाइदा हुने काम गर्यो भन्ने कसैले पनि टिप्पणी गर्दैछन्, यो कुरा पनि हुनसक्छ लिङ्केज होइन। अब अन्तत पानी त भारतमै जान्छ र कालीगण्डकी तिनाउ हुँदै जुन पानी जान्छ त्यसले भारतलाई फाइदा हुने कुरो त त्यो त स्वाभाविक रूपमा छ होइन। अब खालि उहाँहरूले अहिले भनेको त्यसबाट हामी 2 ठाउँमा विद्युत निकाल्छौँ भन्ने कुरा छ। विद्युत निकाल्नको लागि डाइभर्सन गरिरहनु पर्दैन, जहाँ कालीगण्डकी जान्छ त्यहीँ निकाले पनि त हुन्छ नि। डाइभर्सन गरेर मात्रै विद्युत निस्किन्छ भन्ने कुरा त होइन नि। त्यसले उहाँहरूको तर्क नै गलत छ। अब अर्को पक्षलाई हेरौँ, कालीगण्डकी एउटा टुरिज्मको किसिमले पनि ज्यादै महत्त्वपूर्ण ठाउँ छ। त्यसमा आन्तरिक टुरिज्म हुन्छ, विदेशीहरू त्यसमा आउँछन् र हिन्दू धर्म, बुद्ध धर्म मान्ने त करोडौँ व्यक्तिहरूको त्यो एउटा आस्थाको केन्द्र पनि हो। यसलाई टुरिज्मको रूपमा विकास गरेर त्यो क्षेत्रलाई आर्थिक रूपमा पनि सम्पन्न बनाउने, धार्मिक टुरिज्मको विकास गर्ने काम सरकारले गरेको भए सबैले वाह प्रशंसा गर्थे। तर त्यो चाहिँ नगर्ने, अनि त्यसलाई नै त्यसको पानी र त्यसको बहावलाई नै कालीगण्डकीलाई नै डाइभर्ट गरेर त्यो क्षेत्रलाई चाहिँ कम महत्त्वको ठानेर त्यसको कालीगण्डकीको महत्त्वमाथि नै क्वेसन उठाइदिने काम जुन भयो, यो चाहिँ दुर्भाग्यपूर्ण छ। त्यसैले हामी सर्वोच्च अदालतमा गएका छौँ, नेपालको लागि नेपाली पार्टीको तर्फबाट हामी गएका छौँ र अब यसको बहस भोलि आज शनिबार यो फिर्ता नहुन्जेलसम्म हजुर लागिराख्नुहुन्छ? हामी लाग्छौँ, किनकि हामीले जुन कुरामा हामीले कमिटमेन्ट गरेका छौँ, जुन कुरामा हामी लागेका छौँ, हामी सधैँ लागेका छौँ। जस्तो नागरिकताको विषयमा हामीले कहिले पनि छोडेका छैनौँ। बालकृष्णजी यसमा सुरुदेखि लागिरहनु भएको छ। हामी एनसेलको विषयमा लाग्यौँ, हामीले नटुङ्गेसम्म हामीले छोडेका छैनौँ। यस्ता थुप्रै विषय जुन कुरा हामी उठान गर्छौँ त्यसलाई हामी निष्कर्षमा पुर्याएर यस्ता कुरामा यो सरकार अझै पनि लागि छ नि त। राष्ट्रघातका कुरा भन्नुहुन्छ तपाईँ, तर गरे गर्छ सरकारले, किन गर्छ? मैले अघि पनि भने नि सन्तोष, यसको पछाडिको एउटै फ्याक्टर के हो भने ठुलो प्रोजेक्ट बनाएपछि आफ्ना कार्यकर्तालाई त्यो प्रोजेक्ट दिन पाइन्छ, या आफूसँग मिलेर काम गर्ने, आफ्नै नाममा नहुने आफ्नो हितमा आफूसँग आफैले सञ्चालन गरेका कम्पनीहरू खोल्ने, त्यो आफैले त्यो अप्रत्यक्ष रूपमा त्यसको हालिमहली आफैसँग हुन्छ, अनि त्यो पैसा चाहिँ आफ्ना कार्यकर्ता पाल्ने र आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्नको लागि त्यो पैसा त्यहाँबाट लिने कमिसन। योभन्दा अगाडि गिटी ढुङ्गाको कुरा बल्ल खारेज भयो सरकारले गर्दा हो, नभए त्यहाँ पनि त व्यापारका नाममा गर्ने भनिएकै थियो, एक्ज्याक्टली राखिएको कुरा हो। अब यस किसिमका जुन किसिमका नीतिगत कुराहरू सरकारले ल्याइराखेको छ, यो चाहिँ ज्यादै दुःखदायक छ। यसले के देखाउँछ भने कि अहिलेको सरकार के कुरा ठिक हो र के कुरा बेठिक हो भनेर बुझ्न पनि छोडिसक्यो। यसले ठिक बेठिक पनि छुट्याउनै नसक्ने भइसकेको हो। के कुराले मुलुकको हित गर्छ र केले गर्दैन भन्ने कुरा पनि यसले बिर्सिसकेको हो। त्यस किसिमको एउटा गम्भीर प्रश्न खडा भइसक्यो। त्यसले कालीगण्डकीको विषय एउटा खोलाको मात्रै विषय होइन, यो सभ्यताको विषय हो। कालीगण्डकीकै विषयमा थुप्रै व्यक्तित्वहरूले अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुहुन्छ, पिएचडी गर्नुभएको छ। यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसको महिमाको बारेमा उहाँले राम्रोसँग राख्न सक्नुहुन्छ। मेरो त्यो विषय होइन, मलाई त्यो विषयमा धेरै ज्ञान र जानकारी छैन, तर मसँग जति ज्ञान छ या सूचना र जानकारी छ त्यसको आधारमा मैले भन्न सक्ने के हो भने कालीगण्डकी धार्मिक रूपले मात्रै महत्त्वको होइन, सांस्कृतिक रूपले मात्रै महत्त्वको होइन, सभ्यताकै किसिमले पनि महत्त्वको छ। त्यति मात्रै होइन, भौगोलिक रूपमा पनि यो महत्त्वको छ। कतिपय हाम्रा पहाड र हिमालहरूको बनोटसँग कालीगण्डकी जोडिएको छ। कालीगण्डकीको बारेमा दुनियाँका सबैभन्दा पुराना लिट्रेचरहरूमा वर्णन छ, व्याख्या छ। यो आजको कुरा होइन,
यिनी सबै समस्याका कुरा गर्ने ओलीले तर यता माधव नेपालहरूले चाहिँ विरोध गरिराख्ने नमिल्ने हिजोकै बैठकमा पनि माधव नेपाल गएनन् हजुर बरु वामदेव गए भन्ने कुरा पनि चर्चा रह्यो। यही 2-3 जना नेताकै हिसाबमा अगाडि बढिराख्ने भयो नि त, यो कुरा चाहिँ कसरी विश्लेषण गर्ने त तपाईँ? कस्तो राम्रो कुरा उठाउनु भयो। सिङ्गो मुलुक चाहिँ 4-5 जना नेताहरूको स्वार्थमा रुमल्लिएको छ। उहाँहरूले भने जस्तो पद पाउने हो भने यो सबै केही पनि होइन। माधव नेपालको स्वार्थ चाहिँ के छ नि? पार्टी अध्यक्ष या प्रधानमन्त्री त्यो ओलीले दिँदैन। तपाईँ एउटा सिम्पल कुरा गर्नुहोस् न, तपाईँ एउटा पार्टीमा भयो, जुनसुकै पार्टी होस्, त्यो नेपालका लागि नेपाली पार्टी होस् कि नेकपा होस् कि काङ्ग्रेस, जुनसुकै पार्टी होस्, इन्टर पार्टी डेमोक्रेसी भनेको के हो भने तपाईँले बहुमतको निर्णय मान्नु पऱ्यो। बहुमतको निर्णय गलत छ भने गलत भन्न पाउनु पऱ्यो, तर मान्नु त पऱ्यो नि। तपाईँ बहुमतमा हुइन्जेल आफ्नो निर्णय लाद्ने, तपाईँ अल्पमतमा परेपछि बहुमतको निर्णय नमान्ने अनि पार्टी छोडेर हिँड्ने, त्यो पनि लोकतान्त्रिक कल्चर हो। त्यही माधव नेपाल ओलीले जुन काम गर्नुभएको छ त्यो कम्प्लिटली अलोकतान्त्रिक छ। मैले ओली ठिक भने होइन, त्यो भोलि हाम्रो नेपालका लागि नेपालीमा पनि त्यही कुरा हुनसक्छ नि। म त ओलीसँग मिल्ने, हिजो बैठकमा जानु पर्थ्यो, मिल्नु पर्थ्यो भन्नुहुन्छ अहिले? होइन, यो त धेरै पछिको कुरा भयो। माधव नेपालले यो नेकपा एमाले बन्नमा सबैभन्दा ठुलो भूमिका कसैको छ भने त्यो माधव नेपाल, सुरेन्द्र पाण्डे लगायतका व्यक्तिहरूको छ। सुरेन्द्र पाण्डे र माधव नेपालको भूमिका त जति प्रशंसा गरे पनि पुग्दैन त्यो पार्टी बन्नमा, एमालेको लागि त्यतिको योगदान त अहिले त्यो पार्टीमा भएको अरू कसैको पनि छैन। खड्ग ओलीजीको पनि छैन, अरू कसैको पनि छैन। अनि त्यस्ता व्यक्तिहरूले पार्टी छोडेर हिँड्ने, उहाँहरू अल्पमतमा पर्नुभयो होला। अल्पमतमा पर्दाखेरि पनि त पार्टीको डिसिप्लिनमा त बस्नु पऱ्यो नि। त्यहाँ अष्टलक्ष्मी साक्य जस्तो व्यक्ति हुनुहुन्छ, हेर्नुहोस् त कत्रो कत्रो हस्तीहरू छन् जसले यो पार्टी निर्माणमा माधव नेपाल, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डेले भन्दा ठुलो योगदान त अरू कसैले गरेकै छैन। त्यस्ता व्यक्तिहरूले अल्पमतमा पर्दाखेरि पार्टी छोड्ने होइन, त्यही पार्टीभित्र बस्ने, त्यही सङ्घर्ष गर्ने र आफू बहुमतमा आउने कोसिस। अहिले वामदेवले मिलाउन खोज्दै रहेछ नि त, फेरि के बुझिन्छ वामदेव? वामदेवको के भूमिका छ? म अब आएँ तपाईँसँग म छोडिदिने भनेर ओलीसँग वामदेव त आज आउँछन्, भोलि जान्छन्, पर्सि जान्छ। वामदेवको न कुनै सैद्धान्तिक धरातल छ, न कुनै राजनैतिक प्रतिबद्धता छ, न कुनै राजनैतिक हाइट छ। वामदेवको भूमिकाको मलाई कुनै महत्त्व नै लाग्दैन। त्यहाँभित्रका महत्त्वपूर्ण व्यक्ति भनेका हो अष्टलक्ष्मी साक्य, माधव नेपाल, सुरेन्द्र पाण्डे महत्त्वपूर्ण व्यक्ति हुन् र उहाँहरूको योगदान ठुलो छ। ओलीजी कम महत्त्वको भनेको होइन, ओलीजीहरूका पनि त्यहाँभित्र महत्त्वपूर्ण व्यक्तिहरू छन्, तर उहाँहरूभन्दा एमालेको निर्माणमा चाहिँ यी व्यक्तिहरूको ठुलो भूमिका। माधव नेपालको उद्देश्य अध्यक्ष अथवा प्रधानमन्त्री हुने भन्नुभयो, तर ओली भन्छ मलाई बाउलाको ठोकेको छ र म दिन्छु भन्छ। अनि त्यो त पार्टीको प्रक्रिया छ। महाधिवेशनमा जानु पऱ्यो, महाधिवेशनमा जित्नु पऱ्यो, त्यो छुट त छ नि त। महाधिवेशनमा जान दिएन, महाधिवेशनमा उठ्न दिएन भने त्यो कुरा च्यालेन्जेबल हुन्छ नि। त्यसले अहिलेको यो सिङ्गो समस्याको रडाको कहाँबाट अनि प्रचण्डजीलाई पनि प्रधानमन्त्री नै चाहिने, पार्टी अध्यक्ष त हुनुहुन्थ्यो नि त, त्यही कार्यकारी अधिकार पनि उहाँलाई नै दिएको थियो, तर त्यतिले नपुगेको न हो। म चाहिँ लडाइँ भनेको प्रचण्डजीलाई पद, माधव नेपालजीलाई पद, ओलीजीलाई त पद चाहियो उहाँ त किन प्रधानमन्त्री नै, पार्टी अध्यक्ष पनि उहाँलाई नै चाहिने। ओलीजीले पार्टी अध्यक्ष छोडाए भए हुन्थ्यो, दुइटै चाहिने, दुइटै चाहिने। हुन त उहाँको तर्क के छैन, म निर्वाचित भएर आएको महाधिवेशन, जनताले ल्याएको भन्नुहुन्छ महाधिवेशन, त्यो कुरा ठिक हो नि, महाधिवेशन आएको त हो नि त। अब शेरबहादुरजीहरूको काङ्ग्रेसभित्र पनि त्यही छ हालत। शेरबहादुर छोड्दै नछोड्नुहुन्छ महाधिवेशनमा? मैले एउटा कुरा सन्तोषजी, मैले तपाईँहरूलाई सुरुदेखि भनिरहेको छु, तपाईँहरूसँग इन्टरभ्यू दिँदा, अहिलेका नेपालका राजनीतिक दलहरू चाहिँ प्राइभेट कम्पनी भए। प्राइभेट कम्पनी भनेको कस्तो भने तपाईँले आफ्नो एउटा कम्पनी बनाउनुहुन्छ, त्यसमा तपाईँकै मात्रै हालिमुहाली हुन्छ। प्राइभेट कम्पनीमा म्याक्सिमम् सेयर 100 जना जतिको हुन्छ। तपाईँले जति 3 जना राख्नु, 2 जना राख्ने, 1 जना राख्ने भयो, तपाईँको मान्नुहोस् न 5 जना छ, त्यही 5 जनाले मात्रै हालिमुहाली गर्छ, अरूलाई तपाईँले इन्ट्री दिनुहुन्न, अरूलाई कार्यकर्ता बनाउनुहुन्छ, कर्मचारी बनाउनुहुन्छ। अहिलेका पोलिटिकल शेरबहादुर देउबाजी कहिलेसम्म पार्टीको अध्यक्ष भइरहने, नमरेसम्म। त्यसले हामी नेपालका लागि नेपालले के भन्यो भने हाम्रो अध्यक्ष 1 टर्म मात्रै हुन्छ, 4 वर्षको लागि मात्रै हुन्छ। 1 टर्मभन्दा बेसी नेपालका लागि नेपालमा कोही पनि अध्यक्ष हुन पाउँदैन। त्यस पछाडि अध्यक्ष भएको व्यक्ति उपाध्यक्ष भएर बस्न पाउँछ, अरू कुनै पदमा बस्न पाउँछ, तर 1 टर्मभन्दा बेसी अध्यक्ष हुन पाउँदैन। र कुनै पनि पदाधिकारी 2 टर्मभन्दा बेसी पदाधिकारी हुन पाउँदैन। तपाईँ आफ्नो लागि राजनीति गरिरहनु भएको नि, तपाईँलाई नै पद चाहिन्छ। मुलुकको लागि त नयाँ व्यक्ति ल्याउनु पऱ्यो नि त, तपाईँले नयाँ व्यक्तिलाई नेतृत्व दिन सक्नु पऱ्यो नि। यो मुलुकको राजनीति नै नयाँ धरातलबाट गर्न जरुरी छ।
आज सबैलाई चाहिएको पद हो। त्यो पदभन्दा माथि उठ्न सक्ने नेतृत्व चाहियो। त्यसले नेपालका लागि नेपाली चाहिँ हामी फरक धरातलमा इभन विचार पनि हामीले फरक लिएर आएका छौँ। अहिलेसम्मका राजनीतिक दललाई हेर्नुहोस्, विदेशीवाद, विदेशी विचार, विदेशी सिद्धान्तमा आधारित छन् र उहाँहरू आफैले एकअर्काको भण्डाफोर गर्नुभएको छ को कति विदेशबाट सञ्चालित छ। तपाईँले अहिलेका इन्डियन राइटरले लेखेका थुप्रै किताबहरू हेर्नुभयो भने माओवादीले कसरी इन्डियाबाट पैसा लिएर पार्टी सञ्चालन गरेको रहेछ, माओवादी जनयुद्ध भएको रहेछ। हजुरलाई पनि आरोप लगाउँछ विदेश पढिरहनु भएकोमा चाहिँ उहाँबाट पनि तपाईँ केही गर्नु केही छ कि लेनदेन भन्ने पनि लाग्यो नि मान्छे लाग्यो। त्यो त मेरो सबै ब्याङ्क अकाउन्ट हेरै हुन्छ, मेरो सबै हेरै हुन्छ, त्यसमा मलाई केही प्रब्लम छैन। आगै हो नि कुरा त होइन, भन्न पाइन्छ नि, मान्छेले आलोचना गर्न नपाउने भन्ने कुरो त के छ र। तर त्यो कुरा त भेरिफाई हुनु पऱ्यो नि। जस्तो मेरो सबै कुरा सार्वजनिक गर्न मात्रै हाल्छु, मेरो ब्याङ्क अकाउन्ट सार्वजनिक गरे हुन्छ, मेरो सम्पत्ति सार्वजनिक हुन्छ, मलाई के स्विस ब्याङ्कमा पैसा धेरै भएर नेपालीहरूको हेर्नुहोस् त। त्यो पनि कहिलेदेखि तपाईँ हेर्नुहोस् न, राजा वीरेन्द्रको हत्या भइसके पछाडि स्विस ब्याङ्कका नेपालीहरूको पैसा बढ्न थाल्यो। जब माओवादी जनयुद्ध सुरु भयो त्यस पछाडि नेपालीहरूको पैसा त्यहाँ बढ्न थाल्यो। आखिर अन्ततः यो मुलुकका नेताहरू नै मुलुक विरोधी रहेछन् भन्ने कुरा त प्रमाणित भयो नि। उहाँहरू नै विदेशमा लगेर पैसा राख्नु हुँदो रहेछ भन्ने कुरा त देखियो नि। अब पनि नेपाली नागरिकहरूले हामीले यो कुरा नबुझ्ने हो भने, भ्रष्टाचारीहरूलाई नै नेता मान्ने हो भने, राष्ट्रविरोधी काम गर्नेहरूलाई नेता मान्ने हो भने यो मुलुक कहिले बन्ला? यो मुलुकमा कहिले मान्छेले न्याय पाउन? यो मुलुकमा अहिले हेर्नुहोस्, यो मुलुक त कस्तो छ भने तपाईँले बाँच्नका लागि पनि कुनै न कुनै दलमा, कुनै न कुनै सङ्गठनमा काहीँ न काहीँ लाग्नु पनि, कुनै नेताको पछि लाग्नुपर्ने अवस्था छ। नागरिक हुनुको अर्थ त्यो होइन। नागरिक हुनुको अर्थ के हो भने तपाईँले राज्यबाट नागरिक भए बापत पाउनुपर्ने सेवा सुविधा पाउनुपर्छ। तपाईँले कसैको पछि लागिरहनु पर्दैन, कसैलाई नेता मानिरहनु पर्दैन। यहाँ त राजनीतिक दलहरूले त सोझा साझा नेपालीहरूलाई गलत रूपमा प्रयोग गरेर आफू सत्तामा जाने भर्याङ बनाएर जसरी दलीयकरण भयो, जसरी समाजलाई विभाजित गरियो, यो सानो रोग यहाँभित्र पसेको छैन, ज्यादै ठुलो रोग छ। त्यसले यो रोगलाई अन्त्य गर्न नै के चाहिन्छ भने नेपालमा आधारित नेपाली विचार नै चाहिन्छ, नेपालमा आधारित नेपाली सिद्धान्त नै चाहिन्छ। त्यसैले हामीले भन्यौँ हाम्रा विभूतिहरूले, हाम्रा पुर्खाहरूले, हाम्रो इतिहासले, हाम्रो गौरवले जे विचार दिएको छ, या पृथ्वीनारायण शाहले जुन विचारले यो मुलुक एकीकरण गरे, जुन विचारले यो मुलुक बढ्यो, त्यही पृथ्वी पथकै आधारमा अबको नेपालको राजनीति गरिनुपर्छ। त्यसले हामी र उनीहरूमा एकदमै फरक छ। हामी नेपाली विचार, नेपाली चिन्तन, नेपालीपना, नेपालीवादमा विश्वास गर्छौँ। विदेशी चिन्तन, विदेशी शैलीमा विश्वास गर्नुहुन्छ। आजको राजनीतिको समस्या नै विदेश परस्त राजनीतिको कारणले भएको। एउटा कुरा जस्तै राज संस्था सहितको कुरा गर्दा अहिलेका पूर्व राजा ज्ञानेन्द्र नै आउनुपर्छ भन्ने छ। हजुर तपाईँको भेट्नु पनि हुन्छ नि त, उहाँको राय चाहिँ के छ? होइन, त्यो त हामीले प्रश्न भनेको छौँ नि, संसदले निर्णय गर्ने भनेर भनेको छौँ नि। हो, अब अहिलेसम्म देखिँदाखेरि हामीले राजा ज्ञानेन्द्रको विकल्प खोज्न सकिँदैन, किनकि राजा ज्ञानेन्द्रको विकल्प खोज्न थाल्यो भने त्यहीँभित्र विवाद हुन्छ। हामी यो विवाद गर्ने पक्षमा छैनौँ। अब भोलि राजा ज्ञानेन्द्रले म राजा हुन चाहन्न भनेर भन्यो भने विकल्प त खोज्नुपर्ने हुन्छ। त्यही परिवारबाट अथवा पृथ्वीनारायण शाहको वंश छ, हामीले क्लियरली भनेका छौँ। पृथ्वीनारायण शाहको वंशज हुनु पऱ्यो, नेपालीहरूले पत्याएको हुनु पऱ्यो, संसदले पत्याए, निर्णय त संसदले गर्ने हो नि। कसैले फुत्त लगेर राजा राख्ने त होइन नि, प्रक्रियामा त जानु पऱ्यो, एउटा लोकतान्त्रिक डेमोक्रेटिक कल्चरमा त जानु पऱ्यो नि। त्यसैले हामीले डेमोक्रेसी र राजा सँगसँगै जानुपर्छ भनेको के हो भने डेमोक्रेटिक प्रक्रियाबाट नै राजा आउनुपर्छ। त्यो डेमोक्रेटिक प्रक्रिया भनेको नागरिक आन्दोलन पनि हुनसक्छ। त्यो नागरिकले आन्दोलन गर्न पाउने नागरिकको इनहेरेन्ट राइट हो। आन्दोलन पनि आउन सक्छ, या निर्वाचनबाट हामी गएर हामीले 2/3 बहुमत ल्याएर संविधानमा संशोधन गरेर पनि राजा आउन सक्छन्। हामी दुईटै बाटोमा, दुईटै विकल्पमा खुल्ला छौँ। आन्दोलनमा पनि हामी खुल्ला छौँ, हामी निर्वाचनमा जान पनि हामी खुल्ला छौँ। त्यसैले हिजो नेपालका लागि नेपाली चाहिँ आन्दोलनमा मात्रै थियो, किन अभियानको रूपमा। एउटा अभियान निर्वाचनमा जान पाउँदैन। अब निर्वाचनमा जानकै लागि हामीले नयाँ दल गठन गरेका छौँ। यो कन्टेक्स्टमा नेपालका लागि नेपाली एज अ राजनीतिक दलको रूपमा हामीले काम गरेको लगभग 1 महिना मात्रै भएको छ। 1 महिनामा नेपालका लागि नेपालले 2टा डिस्टिङ काम गरेको छ, 3टा काम गरेको छ। एउटा
नागरिकताको विषयमा काम गरेको छ, अर्को चुरेको गिटी बालुवाको विषयमा काम गरेको छ, अर्को हामीले अहिले कालीगण्डकीको विषयमा अदालतमा गएका छौँ। यी तीनटा कुरा त कुन पोलिटिकल पार्टी यस्ता इस्यु लिएर आयो त? किन आउन सक्दैन? आउँदैन। उनीहरूको त्यो विषय नै होइन नि, उनीहरूको त्यो प्राथमिकतै होइन। उनीहरूको प्राथमिकता त म प्रधानमन्त्री बन्न पाउनुपर्छ भन्ने मात्रै हो। शेरबहादुरजी किन यस्ता विषय लिएर कहिले आउँदैनन्? म प्रधानमन्त्री हुन पाउनुपर्छ भन्न त आउँदा रहेछन् नि। म हुँदैछु पनि आफै भन्नुहुन्छ अहिले। आफै भन्नुहुन्छ। त्यसैले अहिलेका राजनीतिक दल र हाम्रो बिचमा क्लियरली फरक छ। यो फरक चाहिँ नेपाली नागरिकलाई बुझाउन जरुरी छ, तपाईँहरू जस्तो मिडियाले बुझाइदिन जरुरी छ। र यो बुझाउनु भनेको तपाईँले मेरो लागि बुझाउनु होइन, यो मुलुकको लागि हो। यो मुलुकको हित नेपाली विचारले मात्रै गर्छ, नेपालको हित गर्ने दलले मात्रै यो मुलुकको हित गर्न सक्छ। त्यसले नेपालका लागि नेपाली अरू दलहरूभन्दा फरक छ। अबको नेपालको भविष्य भनेको नेपालका लागि नेपाली पार्टी नै हो। हस्, थ्याङ्क यू। हस्, सन्तोष।